89%. 89 में तो कति कति भयो 79%. यस्ता जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट हामीले अक्सिजन दिन्छौँ, त्यो रुख यदि रहेन भने के हुन्छ हालत? तँलाई के तेरो हड्डी बाँच्यो तेरो चोर जसरी त अर्का बुढी जिस्काउँदै दि त तेरो बदाले बुढी मेरो बुढी हो त्यो हिरो बच्चा साला अब जिस्का तेरो करको हड्डी बाँच्छु हिरो बच्चा ओ बच्चा के छ साला विद्या जिस्काउँछ तेरो पाख्दा कुन्जाले डबिङ गरेको कडा गरे यार विद्या जिस्काउँछ यार साला त्यसलाई पिटाउ साला हो पिट्नुपर्छ ल